हेलो डियर स्टुडेन्ट्स, मैले क्वेसन लिएको छु आजको लागि रोटेशनल डायनामिक्सबाट र क्वेसन यहाँ दिएको छ 3 रिंग्स इच अफ मास m and रेडियस r 3 रिंग्स दिएको छ जसको मास रहेछ m, रेडियस दिएको छ r, यसको पनि रेडियस r r इच अदर द मोमेन्ट अफ इनर्शिया निकाल्न लागेको छ हामीलाई फिगरमा जसरी 3 वटा रिंग्सलाई जसको मास m र रेडियस r छ यो 3 वटालाई कन्ट्याक्टमा राखेर यो एक्सिसको एबाउटमा रोटेट गर्दाखेरि यसको मोमेन्ट अफ इनर्शिया कति हुन्छ र रेडियस अफ गाइरेसन कति हुन्छ निकाल्न लागेको छ। फर्स्टमा हामीले कुनै पनि रिङको मोमेन्ट अफ इनर्शिया कति हुन्छ यसलाई बुझ्नु पर्छ। सपोज र कुनै एउटा हामीसँग रिङ छ जसको मास m र रेडियस r छ भने अब यसलाई हामीले कुनै एउटा एक्सिसबाट रोटेट गरायौं जुन चाहिँ यो जुन क्रस सेक्सनल एरिया छ यो क्रस सेक्सनल एरिया योसँग परपेन्डिकुलर एक्सिस र यसको सेन्टर अफ मासबाट पास हुन्छ भने यो एक्सिसको एबाउटमा रिङको मोमेन्ट अफ इनर्शिया निकाल्नु पर्यो भने हामीलाई थाहा छ यसको भ्यालु हुन्थ्यो ICM निकाल्नको लागि यसको भ्यालु हुन्छ mr²। यो हामीले क्लासमा पनि पढिसकेको छौं। तर कुनै रिङको लागि चाहिँ हामीले यो एक्सिस चाहिँ परपेन्डिकुलर नलिएर सरफेससँग लियौं अरे। सपोज र मैले कुनै एउटा रिङ लिँदैछु र रिङसँग चाहिँ यो फिगरको जसरी यसरी परपेन्डिकुलरली रोटेट नगराएर चाहिँ यसलाई हामीले यसरी एक्सिसमा रोटेट गरायौं अरे, यो एक्सिसमा जुन चाहिँ क्रस सेक्सनसँग प्यारलली छ और यो सेक्सनबाट रोटेट गरायौं अरे, त्यतिखेर पनि मोमेन्ट अफ इनर्शिया mr² नै हुन्छ भन्दाखेरि डेफिनेटली हुँदैन। यसको लागि हामी परपेन्डिकुलर थ्योरम युज गर्छौं। सपोज गर यो एक्सिसबाट रोटेट गराउँदाखेरि पास त सेन्टर अफ मासबाटै हुँदैछ तर क्रस सेक्सनल एरियासँग प्यारलली पास हुँदाखेरि सपोज गर यो एक्सिसको मोमेन्ट अफ इनर्शियालाई मैले ix लेखेँ र योसँग म्युचुअली परपेन्डिकुलर हुने अर्को एक्सिस जुन चाहिँ सेन्टर अफ मासबाटै पास हुँदैछ भने यो एक्सिसको एबाउटमा निकाल्नु पर्यो भने मैले यसलाई चाहिँ अर्को एक्सिस सपोज गरे यो एक्सिसको एबाउटमा रोटेट गर्दाखेरि चाहिँ मोमेन्ट अफ इनर्शिया हुन्छ IY, एक्स र वाइ एक्सिसमा। तर अब हामीलाई थाहा छ हामीले त यो मात्रै पढेको छौं, यो जुन चाहिँ सेन्टर अफ मासबाट पनि पास हुन्छ र रिङसँग यो सर्फेस एरियासँग परपेन्डिकुलर पनि हुन्छ यो एक्सिस IZ को एबाउटमा मोमेन्ट अफ इनर्शिया mr² सेन्टरबाट पास हुँदाखेरि रिङको लागि। तर हामीले IX और IY निकाल्नु पर्यो जुन चाहिँ सेन्टर अफ मासबाटै पास हुँदैछ तर रिङसँग परपेन्डिकुलर नभएर प्यारलली जाँदैछ क्रस सेक्सन एरियामा भने अब हामीले हेर्यौं भने IX को एबाउटमा रोटेट गर्दा और IY को एबाउटमा रोटेट गर्दाखेरि त यसको भ्यालु आइडेन्टिकल नै हुन्छ किनभने बोथ सर्फेससँग प्यारलली छ, सेन्टर अफ मासबाट पास हुँदैछ। त्यसो भए यो रिङको मास m र रेडियस r छ भने हामी के भन्न सक्छौं भन्दाखेरि परपेन्डिकुलर थ्योरम भनेको के थियो, कुनै एउटा ल्यामिनार बडीमा कुनै म्युचुअल परपेन्डिकुलर एक्सिसको एबाउटमा जति मोमेन्ट अफ इनर्शिया हुन्छ यो दुईटाको सम नै भनेको थर्ड एक्सिससँग जुन चाहिँ दुईटैको इन्टरसेक्सनबाट पनि पास हुन्छ र दुईटैसँग परपेन्डिकुलर पनि हुन्छ भनेर पढेको थियौं। त्यसपछि हामीले पढेको थियौं के भन्दाखेरि IZ = IX + IY भनेर पढेको थियौं। यो थ्योरमलाई भन्छौं हामी थ्योरम अफ परपेन्डिकुलर एक्सिस। र हामीले के थाहा पायौं भन्दाखेरि IX र IY भनेको त सेम रहेछ र IZ भनेपछि परपेन्डिकुलरली सेन्टर अफ मासबाट पास हुँदाखेरि मोमेन्ट अफ इनर्शियाको भ्यालु mr² पनि हुन्छ रिङको लागि भनेर पढ्यौं। त्यसो भए यो mr² हुँदो रहेछ, IX र IY को भ्यालु सेम हुने भएर IX + IX ले मैले दुईटाको भ्यालु सेम छ। यहाँबाट हेर्यौं भने IX को भ्यालु mr²/2 हुँदो रहेछ जसको भ्यालु चाहिँ IY सँग पनि इक्वल हुन्छ। त्यसो भए कुनै एउटा रिङ जहाँ चाहिँ एक्सिस सेन्टर अफ मासबाट पास हुन्छ तर क्रस सेक्सन एरियासँग प्यारलली पास हुँदैछ भने यो कन्डिसनमा यो रिङको मोमेन्ट अफ इनर्शिया निकाल्नु पर्यो भने भ्यालु हुँदो रहेछ mr²/2। बट कुनै एउटा एक्सिस लियौं योसँग प्यारलल छ तर यसको सर्कमफरेन्सबाट पास हुन्छ भने यो एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्शिया चाहिँ कति। अब यो एक्सिसको एबाउटमा हामीले भर्खरै निकाल्यौं यसको भ्यालु हुँदो रहेछ mr²/2 तर योसँग प्यारलली पास हुने तर सेन्टर अफ मासबाट हैन सर्कमफरेन्सबाट पास हुने एक्सिस एबाउट मैले यसलाई CD लेखे भने यसमा ICD को भ्यालु चाहिँ कति हुन्छ। ICD निकाल्नु पर्यो भने कसरी भन्दाखेरि यसमा हामी प्यारलल थ्योरम युज गर्छौं जसको भ्यालु हुन्थ्यो ICM + मास इन्टु दुईटा एक्सिसको डिस्टेन्सको स्क्वायर। अहिले मास m छ र रेडियस r छ भने ICM + m * r² हुँदो रहेछ। यसलाई भन्छौं हामी प्यारलल थ्योरम। यहाँबाट हेर्यौं भने
सर्फेससँग प्यारलली सेन्टर अफ मासबाट पास हुने एक्सिसको भ्यालु कति मोमेन्ट अफ इनर्सिया भनेपछि mr स्क्वायर बाइ 2 हुन्छ प्लस mr स्क्वायर। यो भ्यालुलाई हामीले सल्भ गर्यो भने भ्यालु आउँछ 3mr स्क्वायर बाइ 2। यो आइसिडी ले दिन्छ हामीलाई मोमेन्ट अफ इनर्सिया अफ रिङ प्यारलल टु द क्रस सेक्सनल एरिया एन पासेस थ्रु द इन्ड अफ द रिङ। रिङको इन्डबाट पास हुँदाखेरि यसको एबाउटमा रिङ रोटेट गर्यो भनेपछि मोमेन्ट अफ इनर्सियाको भ्यालु 3mr स्क्वायर बाइ 2 हुँदो रहेछ। अब माथि क्वेसनमा हेर, जहाँ रिङ सपोज र यो रिङ R1, यो रिङ R2 र यो रिङ R3। यो R1 र R2 हेर्दैछौ भने जसको रेडियस त R नै छ, मास m नै छ, यसको पनि रेडियस R नै, मास m नै छ र यो दुईटाको लागि त ठ्याक्कै यही कन्डिसन म्याच गर्दैछ। रिङ पनि हो र जुन चाहिँ सर्कमफरेन्सको छेउबाट पास हुँदैछ भनेपछि सपोज र यो रोटेट गर्दाखेरि त यो एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया यो फर्स्ट रिङको लागि मैले I1 लेखेँ, सेकेन्ड रिङको लागि I2 लेखेँ र थर्ड रिङको लागि I3 लिँदैछु। त्यसो भए मलाई यहाँबाट भन्न सक्छौ I1 को भ्यालु कति हुन्छ? I1 भनेको हामीले जस्ट यहाँबाट डिराइभ गरेको छौँ। यसरी कुनै रिङको इनबाट सर्फेससँग प्यारलली पास हुने एक्सिसको एबाउटमा रिङको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने भ्यालु हुन्थ्यो 3mr स्क्वायर बाइ 2। त्यसो भए 3mr स्क्वायर बाइ 2 भयो I1 को भ्यालु। I2 कति भन्दाखेरि आइडेन्टिकल नै छ, मास m नै, रेडियस r नै र सेम कन्डिसन एउटै इनबाट सर्फेससँग प्यारलली पास हुने एक्सिस छ। त्यसो भए I2 को भ्यालु पनि भयो 3mr स्क्वायर बाइ 2। र थर्ड रिङको लागि हेर्दैछौ भने त थर्ड रिङमा त सर्फेससँग प्यारलली त छ, तर यसको त सेन्टर अफ मासबाट पास हुँदैछ भनेपछि त कन्डिसन त यसको लागि आयो, रिङको सर्फेससँग प्यारलली छ र सेन्टर अफ मासबाट पास हुँदैछ थर्ड रिङमा एक्सिस। त्यसो भए यसको एबाउटको मोमेन्ट अफ इनर्सिया I3 को भ्यालु त mr स्क्वायर बाइ 2 हुँदो रहेछ। त्यसो भए I3 को भ्यालु चाहिँ आयो mr स्क्वायर बाइ 2। र टोटल सिस्टमको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने यसकै सम गर्छौँ। दियरफोर टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने I1 प्लस I2 प्लस I3 गर्नु पर्यो र यहाँ भ्यालु पुट गर, जसको भ्यालु 3mr स्क्वायर बाइ 2 प्लस 3mr स्क्वायर बाइ 2 प्लस थर्ड रिङको मोमेन्ट अफ इनर्सिया हुन्थ्यो mr स्क्वायर बाइ 2, जस्ट यति मात्रै। सबैलाई एड गर्नु भने 3 भनेपछि टोटल आउँदो रहेछ 7mr स्क्वायर बाइ 2 आयो। क्वेसनमा हामीलाई मोमेन्ट अफ इनर्सिया अफ दिस रिङ दिस सिस्टम भन्नु भने आउँदो रहेछ 7mr स्क्वायर बाइ 2। तर हामीलाई त रेडियस अफ गाइरेसन अर रेडियस अफ जाइरेसन पनि भन्छ प्रोनाउन्सिएसनमा। यसको भ्यालु निकाल्नु पर्यो भने कसरी गर्ने भन्दाखेरि जुनसुकै अब्जेक्ट होस्, रेडियस अफ गाइरेसनले त रिप्रेजेन्ट गर्छ इफेक्टिभ डिस्टेन्स अफ दि अल द मासेस फ्रम एक्सिस अफ रोटेसन, जसलाई चाहिँ हामीले I निकाल्नु पर्यो भने टोटल सिस्टमको मास यो m, टोटल सिस्टमको मास m भयो भने m इन्टु k स्क्वायरसँग हामी सल्भ गर्छौँ। त्यसो भए अहिले यो क्वेसनको लागि हेऱ्यो भने चाहिँ अहिलेको लागि हेऱ्यो भने चाहिँ I हामीले टोटल सिस्टमको मोमेन्ट अफ इनर्सिया कति निकालेको छ भन्दाखेरि 7mr स्क्वायर बाइ 2 इक्वल टु टोटल मास 3 वटा रिङको मास, यसको पनि m, यसको पनि m, पनि मास m र यसको पनि मास m, 3 वटाकै मासको लागि मैले लेखेँ 3m इन्टु k स्क्वायर। हामीलाई थाहा छ रेडियस अफ गाइरेसनको टर्म युज गर्नु पर्यो भने अल सिस्टमको मास इन्टु k स्क्वायर राख्नुपर्छ। त्यसो भए यहाँबाट सल्भ गर्यौँ भने यो m र यो m क्यान्सल भइहाल्यो, किनभने यो स्मल यहाँनिर m ले रिप्रेजेन्ट गर्थ्यो हामीलाई मास अफ इच रिङ र यो चाहिँ यो m ले चाहिँ यहाँ रिप्रेजेन्ट गर्दैछ सिस्टमकै होल मास। त्यही भएर मैले यसमा 3m लेखेँ, 3 वटा रिङको मास, किनभने रेडियस अफ गाइरेसन निकाल्दाखेरि हामी सिस्टमको होल मास लिन्छौँ। और यहाँबाट सल्भ गरेर निकाल्ने भए यो 7/6 3 to the 6 इक्वल r स्क्वायर इक्वल टु k स्क्वायर भयो। दियरफोर रेडियस अफ गाइरेसन के निकाल्नु पर्यो भनेपछि भ्यालु आउँछ प्लस माइनस रुट ओभर 7/6 इन्टु r हुँदो रहेछ यसको एन्सर। आई होप यो सल्भ तिमीहरूले बुझ्यौ होला र अरू क्वेसनको लागि चाहिँ स्टे ट्युन। बाई बाई।